काठमाडौं महानगरपालिका वडा नम्बर 7 ले वडा भित्रका महिलाहरूलाई लक्षित गरेर 3 दिने उद्घोषण तालिम दिएको छ। वडा नम्बर 7 को आयोजना र महिला अभियान नेपालको सहकार्यमा उद्घोषण तालिम प्रदान गरिएको हो। उद्घोषण तालिम को समापन कार्यक्रम में बोल्नु हुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 7 के वडा सदस्य रूपा थापाले बोलेको पिठो बिक्ने र नबोलेको चामल पनि बिक्न नसक्ने कुरालाई आत्मसात गर्दै वडामा रहेका उद्घोषण तालिम सिक्न चाहने इच्छुक महिलाहरूका लागि तालिम प्रदान गरिएको बताउनुभयो। वडा सदस्य थापाले कुनै पनि सार्वजनिक कार्यक्रममा बोल्दै गर्दा अर्थात कुनै व्यक्तिसँग संवाद गर्दा कसरी बोल्ने, कस्तो शब्द चयन गर्ने, आफूमा आत्मविश्वास कसरी जगाउने लगायतका कुरा सिक्न आवश्यक रहेकाले तालिम आयोजना गरिएको बताउनुभयो। तालिममा सिकेका कुराहरूलाई व्यवहारमा लागू गरेर अगाडि बढ्न समेत उहाँले आग्रह गर्नुभएको छ। बोल्न पनि जान्नुपर्ने रहेछ, बोलाएको पनि तरिका हुनुपर्ने रहेछ, हामी उभिएको पनि तरिका हुनुपर्दो रहेछ, हाम्रो चाहिँ गेस्चर पोस्चर सब चिजको तरिका हुनुपर्ने रहेछ भनेर यही उद्घोषण तालिमबाट सिकेको हो। मैले पनि वडामै आइकन सिकाएँ मैले पनि। त्यही कारणले गर्दाखेरि हजुरको यो 3 दिने सिकाइमा सिक्नु भएको यसलाई अझै निखरतामा लानुहोस्, निखरता होइन व्यवहारिकतामा पनि लानुहोस् भन्ने म शुभकामना गर्छु हजुरलाई। वडा नम्बर 7 का वडा सचिव पदम केसर अधिकारीले तालिम निकै प्रभावकारी भएको विश्वास गरेको बताउनुभयो। उहाँले तालिमलाई सार्थक र उपलब्धिमूलक बनाउन अबका दिनहरूमा व्यवहारिक रूपमा लागू गर्ने अपेक्षा गरेको बताउनुभयो। कसरी बोल्ने हुन त कतिपय दिदीबहिनीहरू बोलिराख्नु भएको पनि होला गाउँ टोलमा होइन, समूह हुन्छ, सहकारी हुन्छ, विभिन्न किसिमका ठाउँहरूमा बोली पनि राख्नु भएको होला। तैपनि अब यहाँ चाहिँ अलिकति फर्मालिटिजको कस्तो कस्तो फर्मालिटिज हुन्छ त्यो चाहिँ डिकोड गरेर राखौँ अनि बोल्नु पर्दाखेरि बोलौँ भन्ने पनि हुनसक्छ होइन। तर जुन 3 दिनमा भनेको त एकदमै छोटो समयमा यति धेरै राम्रो पर्फर्मेन्स आउँ भनेको उपलब्धि मान्छौँ हामी। हिजोका दिनहरूमा कुनै पनि कार्यक्रममा बोल्न नसक्ने डराउने अवस्था भएकाले तालिम पश्चात भने आत्मविश्वास बढेको र व्यवहारमा लागू गर्ने कार्यक्रममा सहभागीहरूको भनाइ छ। हामी बोल्न त बोल्थ्यौँ होइन, तर फर्मल्ली हामीले कसरी बोल्ने अथवा भाषण गर्दाखेरि कसरी हामीले उभिने, कसरी माइक कसरी समात्ने, कसरी बोल्ने अनि कसरी हामीले ड्यासमा आसन गर्न कसरी गराउने, ठुलोबाट सानो यसरी गर्ने अनि बोल्न दिँदाखेरि सानोबाट ठुलोलाई दिने भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। त्यो चाहिँ यो तालिमबाटै थाहा भयो। बोल्न यतिकै बोल्न भन्दा पनि एउटा पर्फेक्ट वे के हो त भन्ने कुरा चाहिँ म्यामले यस्तो राम्रोसँग सिकाउनु भयो नि। सिक्नु पर्ने कुरा त एकदमै धेरै नै रहेछ होइन, तर हामीले जति सिक्यौँ वडाले बोलाएर 3 दिने तालिममा हामीले सिक्यौँ भनौँ न जे होस्, अझ सिक्न त धेरै नै बाँकी छ। तपाईँलाई थाहै नै होला होइन कति सिक्नुपर्छ, सिक्ने भन्ने कुरा कहिले पनि सिधिँदैन भनेर, तर हामीले सिक्यौँ किनभने यसरी बोल्न सक्ने हामी थिएनौँ। यो धेरै आवश्यक कुरा हो यो होइन, हामी अब इन्फर्मल तरिकाले बस्दाखेरि चाहिँ धेरै बोलिरहेको हुन्छौँ, अरूलाई नै जितिरहेको हुन्छौँ होइन, तर जब हामी ड्यासमा बोल्नुपर्ने बाध्यता हुन्छ नि त्यति बेला चाहिँ हामीलाई आएको कुराहरू पनि बिर्सिन्छौँ। अनि एउटा शरीर काम छ होइन, हातखुट्टा काम छ, मुख रातो हुन्छ, रातो त अहिले पनि हुन्छ, तर पनि तरिकाहरू चाहिँ जानियो होइन। जब स्टेजमा आएर बोल्नु पऱ्यो भने एकदम केही पनि नजानेका रहेछौँ हामीहरूले त, न त्यसका कसरी बोल्ने, कहाँ बोल्ने, कुन शब्द कसरी प्रयोग गर्ने केही पनि थाहा रहेन रहेछ। मलाई आज ओडाले यो 3 दिने तालिममा मलाई स्टेजमा गएर आजको यो कार्यक्रम सञ्चालन गर्न सक्ने क्षमतावान बनाएको छ, त्यसै कारण यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले जुन यो 3 दिने तालिम लियौँ नि, यो तालिमले चाहिँ हामीलाई एक किसिमको बोल्ने शक्ति प्रदान गरेको छ भन्न चाहन्छु। म चाहिँ म हजारजनाको बिचमा बिना माइक जति पनि बोल्न सक्छु, जुन विषयमा नि बोल्न सक्छु होइन, तर जब माइक हातमा लिन्छ नि खुट्टा काम्ने, जिउ काम्ने, मुख रगत चुहिएला त्यो सब हुन्थ्यो, तर मिनु भट्टराई म्याम र ओडाले अनि महिला अभियान नेपाल यो 3 सहको सहकार्यमा मैले आज यतिसम्म हजुरसँग पनि इन्टरभ्यू दिन सक्ने भएको छु। म यतिको वर्षसम्म म अहिलेसम्म म माइकको अगाडि म कहिले पनि बोल्नु सकेको थिएन, अगाडि फर्स्टचोटि मेरो अहिले 3 दिनको कार्यक्रममा म यतिसम्म बोल्न सक्ने भएँ।
अघि बिहान पनि मलाई एकदम डर लागिरहेको थियो, होइन कसरी बोल्ने के गर्ने अनि हामी बाहिर बोलेको जस्तो यहाँ आएर यस्तो बोलेको हुँदैन रहेछ, होइन हजुर। ओडाले विगतका दिनहरूमा पनि स्थानीयहरूका लागि विभिन्न सिपमूलक कार्यक्रमहरू गर्दै आइरहेको छ भने यसपटक बोल्ने क्षमता अभिवृद्धि गराउने उद्देश्यले उद्घोषण तालिम प्रदान गरेको हो। दर्शकबिन, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यदि यहाँहरूको टोल छिमेकमा महानगरपालिकाको सहकार्यमा कुनै विकास निर्माण एवं जनचासोका कार्यक्रमहरू भएका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने सम्पूर्ण टिमसहित बिदा चाहन्छु। नमस्कार।